नमस्कार, सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश मान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपाली समाजका विभिन्न तह क्षेत्र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग भलाकुसारी गर्छौँ भने समसामयिक विषय र प्रसङ्गलाई पनि हामीले आफ्नो प्रसारणको प्राथमिकतामा राख्दै आएका छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामी एउटा यस्तो विषय जो निकै महत्त्वपूर्ण छ, तर विविध कारणले पर्दाभित्र लुकेको छ। विविध कारणले यो विषयले सार्वजनिक रूपमा सुसूचित हुने मौका पाएको छैन, उजागर भइसकेको छैन। यो विषयलाई हामी धेरै कोट्याउन नसके पनि हामी विषय प्रारम्भसम्म मात्र भए पनि गर्ने प्रयास स्वरूप आज उपस्थित भएका छौँ। खास गरी सामुदायिक वन र वन अधिकारका क्षेत्रमा विगत 2 दशकदेखि कार्यरत रहँदै आउनुभएका समुदायमा आधारित वन सहजकर्ता सञ्जाल नेपालका अध्यक्ष भोला खतिवडालाई आज मैले निम्ताएको छु। आज हामी यो सामुदायिक वन र वन अधिकारका क्षेत्रमा विविध कुराकानी गर्नेछौँ। भोलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो सामुदायिक वन भनेको त स्थानीय जनताको अधिकार स्थापित भएको वन भन्ने बुझिन्छ नि, होइन? एकदम सही कुरा उठाउनु भयो यहाँले। यो शब्दको अर्थलाई यसरी बुझ्दा व्यावहारिकतामा कस्तो छ? होइन, व्यावहारिकतामा पनि छ। यो सामुदायिक वन भन्ने जुन देख्दा चाहिँ वन देखिन्छ नि, समुदाय प्लस वन हो। समुदाय र वनको सम्मिश्रण चाहिँ सामुदायिक वन हो। त्यसकारण व्यवहारमा पनि अनुसार यो वन समुदायकै हो। यो वनको भोग चलनदेखि लिएर संरक्षण सम्वर्धन सबै समुदायले गर्नुपर्छ, यसको लाभांश पनि समुदायले लिनुपर्छ भन्ने बुझिन्छ। व्यावहारिकतामा यसको अर्थअनुसारको ठ्याक्कै छ कि छैन भन्नु? अब ठ्याक्कै चाहिँ अब त्यसरी नापेर यदि डिग्रीमा यदि चाहिँ पर्सेन्टमा भन्न त सकिँदैन होला। समग्रतामा व्यवहारमा पनि गइरहेको छ, क्रमशः गइरहेको छ भन्नुपर्छ यहाँनिर। अब काहीँ भूगोलको हिसाबले, काहीँ चाहिँ सङ्ख्याको हिसाबले, जनसङ्ख्या हिसाबले, काहीँ संरचनागत पद्धतिको हिसाबले फरक होला, तर पनि समुदायले आफ्नो नियन्त्रणमा आफ्नो अनुकूल त्यसलाई प्रयोग गरिरहेको सन्दर्भ चाहिँ बढिरहेको छ। यो तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि, क्रमशः। हजुर। एकैचोटि किन भएन? क्रमशः किन भयो? होइन, यस्तो हो। यो नाम राख्ने नारायण गर्ने सन्दर्भमा सामुदायिक वन भनेर भनिहाल्ने। हजुर। अनि समुदायको अधिकार स्थापना गर्ने क्रममा क्रमशः भन्ने शब्द जोड्न पर्ने कारण के? होइन, यस्तो हो। पहिला हाम्रो प्राकृतिक स्रोत त्यस गरी वन भनेको राज्य केन्द्रितै थियो, होइन? त्यसबाट अलिकति जनतालाई अब सहभागिता गराइएन भने अबको वन चाहिँ खतम हुँदै जान्छ, विनाश हुँदै जान्छ। एउटा सन्दर्भ कोट्यालो यहाँलाई। यो 36-37 सालतिर जुन वन विनाशको तीव्र गति लियो, त्यतिखेरको रिफ्लेक्सन के भयो भने जनतालाई वन व्यवस्थापनको पद्धतिबाट अलग बनाइयो भने वन विनाश भएर अब नेपाल चाहिँ मरुभूमिमा परिणत हुन सक्छ भन्ने स्टडीले देखायो। त्यसपछि रिफ्लेक्सन के आयो भने अब जनतालाई सहभागिता गराउनुको विकल्प छैन भन्ने खालको रिफ्लेक्सन भइसकेपछि अब कसरी सहभागिता गराउने त भन्दा सामुदायिक वनको पद्धतिलाई ल्यायो भने जनताको सहभागिता हुन्छ भनेर सुरुवात गर्दै जाँदा 2041 सालमा वनको कसरी विकास गर्न सकिन्छ भनेर वन विकास गुरु योजना बनाउने एउटा कार्यदल गठन भयो। त्यो कार्यदलले विभिन्न तहका परामर्श गर्दै 45-46 सालमा वन विकास गुरु योजना बनाएर ल्यायो। त्यो गुरु योजनाले के भन्यो भने वनको विकास गर्नलाई सामुदायिक वन पहिलो विकल्प हो, प्राथमिकता प्राप्त विकल्प हो भनेर त्यो कुरा ल्यायो। र 44-45 सालमै चाहिँ सामुदायिक वन हस्तान्तरण गर्न गति सुरुवात पनि भयो। त्यसकारण मैले के भनिरहेको छु भने 44-45 सालबाट सामुदायिक वनले गति लिन थालेको एउटाबाट सुरुवात भएको थियो। अब अहिले 18,000 को हाराहारीमा सामुदायिक वनयुक्त समूहहरू गठन भएर करिब 17 लाख हेक्टर वन, राष्ट्रिय वनलाई चाहिँ समुदायले म्यानेज गरिरहेको अवस्था छ। मैले बढ्दै गएको छ भनेको। मैले जान्न चाहेको के हो भने यो तपाईले जुन तिथिमिति उल्लेख गर्नुभयो नि, हजुर, त्यो तिथिमिति हेर्दा त्यो पक्का त्यो निकै धीमा गति छ के? गति जति फास्ट हुनुपर्ने, जति तीव्र हुनुपर्ने त्यति छैन। एकदम यसको चाल चाहिँ लगभग गतिहीनै हो कि भनेर मानिहाल्नु पर्ने अवस्था पनि छ। हजुर, यो वैज्ञानिक अनुसन्धानमा एउटा फर्मुला र अर्को फर्मुला मिक्स गरेपछि अर्को कुनै यौगिक बन्छ, कुनै तत्त्व बन्छ भनेर एकचोटि टेस्ट गरी हेरौँ बन्छ कि बन्दैन, अर्को पटक टेस्ट गरौँ, तेस्रो पटक टेस्ट गरौँ। यसरी पटक पटक टेस्ट गरिरहनु पर्ने कुरा त होइन नि त। यो वन समुदायमा हस्तान्तरण गर्ने, समुदायको अधिकार स्थापित गरिनुपर्ने, वन संरक्षण गर्नुपर्ने, यो टेस्ट गरिरहनु पर्ने यो वैज्ञानिक अनुसन्धानको खोजको विषय त होइन। एक्ज्याक्टली। एकचोटि ढक्क दिएपछि, फायर गरेपछि होइन, कार्यक्रम लागू गरिहाल्न सक्ने विषय हो यो।
त्यो तपाईँले उल्लेख गर्नुभएको तिथिमिति अनुसार बुझ्दा पनि किन यति धिमा छ कि यसको गति? होइन, सुरुवातमा त यस्तो लाग्न सक्छ, सुरुवातमै यहाँले जुन सन्दर्भ कोट्याउनु भयो हुन्छ कि हुँदैन भनेर यदि राज्य संयन्त्रलाई त्यो लाग्यो होला, त्यो खालको पाइलटिङ गर्यो होला, अध्ययन अनुसन्धान गर्यो होला, त्यसपछि सक्सेस भइसकेपछि चाहिँ धीमा गतिमा हुनु नपर्ने हो, त्यसले द्रुत गतिमा एउटा मैले वन विकास परियोजना भने भइसकेपछि पनि गति द्रुत भएन। एक्ज्याक्टली तपाईँले एकदम सही कुरो प्रसङ्ग कोट्याउनु भयो। पहाडतिर यो हस्तान्तरण क्रम बढ्यो, राम्रै छ, तर तराईतिर भन्नुहुन्छ भने यो धीमा गति पनि अझ कछुवा गति भन्दा पनि चाहिँ कमजोर गतिमा चाहिँ भएकै हो। यो यहाँले जुन सन्दर्भ कोट्याउनु एकदम सही सन्दर्भ हो। जति हामीले अपेक्षा गरेका छौँ, सामुदायिक वन चाहिँ अन्तर्राष्ट्रिय जगतमा मान्यता प्राप्त हो। सामुदायिक वनको जननी देश नेपाललाई भन्छन्। सामुदायिक वनको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा भइसक्यो, पहिलो सम्मेलन। तर यही देशमा विशेष गरी तराई क्षेत्रभित्री मधेसमा चाहिँ सामुदायिक वन हस्तान्तरण क्रम एकदमै गतिहीन अवस्थामा रहेको सन्दर्भ एकदम सही कुरा। यो समुदायलाई सम्बन्धित स्थानको स्थानीय जङ्गल हस्तान्तरण गर्नुपर्छ, त्यो जङ्गलमा समुदायको माया ममता पनि उत्पन्न हुने वातावरण मिलाउनुपर्छ भन्ने कुरामा यो गति कम भयो नि, गति शून्य जस्तै भयो नि। हजुर, किन यस्तो भएको होला? अनि यो चाहिँ सन्दर्भ के नि, यो काम गर्नुभन्दा अगाडि फिजिबिलिटी स्टडी गर्दा गर्दै वर्षौँ बित्यो भने जस्तै भयो हो। होइन, सामुदायिक वनको सन्दर्भमा यहाँले जुन सन्दर्भ उठाउनु म त्यसमा एकदम पूर्ण सहमत छु। सामुदायिक वनको सन्दर्भमा फिजिबिलिटी स्टडी त्यसपछि दिन मिल्छ कि मिल्दैन भनेर त्यो खालको अध्ययन अनुसन्धानै जरुरी छैन, त्यो पुष्टि भइसकेको छ कि समुदायले वन जिम्मा लिएपछि वनको हैसियत राम्रो भएको छ। उजाड मरुभूमि हुन लागेका खरानी रङका डाँडाहरू त्यसकारण अब त्यसमाथि सर्वसिद्ध कुरामा अनुसन्धानको जरुरी छैन, होइन? हामीले उठाएको सन्दर्भ पनि त्यही हो। त्यसकारण जतिभन्दा जति छिटोभन्दा छिटो जनतालाई वन दियो भने वन जोगिन्छ भन्ने कुरा त एकदमै हो। तर यो मैले फेरि पनि जोड्छु, तराई क्षेत्र र भित्री मधेसमा यो क्रम एकदमै शून्य अवस्थामा पुगेको छ। यसमा विभिन्न छन्, यसमा के कारण होला भन्ने सन्दर्भ कोट्याउनु। तराई र भित्री मधेस क्षेत्रमा यो जङ्गल विनाश व्यापक बढेको छ। हजुर, स्थानीय समुदायमा जङ्गल हस्तान्तरण गर्ने, तिनको अरू नै तरिकाले पनि संरक्षण संवर्धन गर्ने यावत कुराहरू निकै यसको ग्याप ठुलो देखिएको छ। हजुर, किन यस्तो भयो? अनि यो फेरि त्यही सन्दर्भ, स्रोत कसको नियन्त्रणमा राख्ने भनेर एउटा राज्य संयन्त्रले जनतालाई विश्वास नगरेको सन्दर्भ हो। मैले यहाँनिर भन्नुपर्दा चाहिँ स्रोत कसको केन्द्रबिन्दुमा राखेर गऱ्यो भने यसलाई सजिलो हुन्छ। अब पहाडमा दियो, त्यहाँ ट्रान्सपोर्टेसनको अभाव थियो, त्यहाँ बहुमूल्य खालका काठहरू थिएनन्। अब तराईमा के छैन, बहुमूल्य काठ छ, त्यो चाहिँ राज्य केन्द्रित। अब भन्ने गरिन्छ राजस्व कम हुन्छ, वास्तवमा अहिले राजस्व पनि वन क्षेत्रमा त्यति उठिरहेको छैन तराईबाट। त्यो भनेको स्रोतलाई कब्जा गर्ने एउटा मेकानिजम, एउटा संयन्त्र हो। त्यो चाहिँ अब स्रोत कसको भन्दा यो स्वभावले जनताको हो, समुदायको हो। त्यो कुरो अझै पनि हाम्रो राज्य संयन्त्रले त्यो कुरालाई स्वीकार नगरेको सन्दर्भमा यो खालको अवस्था आएको। यो भित्री मधेस र तराई क्षेत्रका जङ्गलहरू समुदायमा हस्तान्तरण गरिएको छैन, सरकारी स्वामित्वमै छ। धेरै धेरै किन त्यस्तो भयो? जनतालाई किन पताएन सरकारले? होइन, अब नपत्याउनु चाहिँ फेरि पनि भने यसमा चाहिँ बहुमूल्य काठको सन्दर्भ हो एउटा, र अर्को यथार्थ हामीले अर्को पक्ष विश्लेषण गर्दा के भने सामाजिक राजनीतिक परिवेश पनि अलिक फरक छ है। एउटा सन्दर्भमा चाहिँ त्यो छ। जस्तो के भने भन्ने गरिन्छ टाढाको उपभोक्तालाई सामुदायिक वनले समेट्दैन, त्यसकारण अहिले हस्तान्तरण गर्न अप्ठ्यारो परेको छ भन्ने हो। तर धेरै तराईका सामुदायिक वनले टाढाको उपभोक्तालाई समेटेको सन्दर्भ पनि छ, तर पनि त्यसमा हस्तान्तरण गर्न कन्चुस्याइ भइरहेकै छ। अब यसको लागि चाहिँ मेरो विचारमा के भने स्रोत जनताले दियो भने राष्ट्र पनि बलियो हुन्छ, मान्छे नै बलियो हुन्छन्। त्यो कुरो सबै क्षेत्रमा, राजनीतिक तहमा र ब्युरोक्रेटमा सबै तहमा जान जरुरी छ। अझ पनि विश्वास नगरेको सन्दर्भ चाहिँ हो नै। तराई तथा भित्री मधेस क्षेत्रको वन स्थानीय क्षेत्रमा हस्तान्तरण गर्दाखेरि त्यहाँ भएका बहुमूल्य काठहरूको सही सदुपयोग हुँदैन, तस्करी बढ्छ। पहाडमा त अब काठ होइन, कुकाठ मात्रै हुन्छ। हजुर हजुर, दुई चारवटा रुख ढले पनि मासिए पनि केही परवाह छैन। यस्तै कुराले हो सरकारले जनतालाई पत्याउन नसकेको। त्यो हुनसक्छ, उहाँहरूको त्यो लाग्न सक्छ, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन। जनताले लिएको वन अरूभन्दा राम्रो हुन्छ, यो हामी दावासाथ भन्न सक्छौँ। यो तराई र भित्री मधेसमा जनताले लिएर संरक्षण गरेको त्यस्तो उदाहरण के छ? होइन, अब एउटा सानो सन्दर्भ कोट्याउँछु। अब विभिन्न चरणमा आउँछ के तराईमा सामुदायिक वन असफल हुन्छ, राम्रो हुँदैन भन्ने। तर म एक दुईवटा उदाहरण दिन्छु। भर्खरै गणेशमान वन संरक्षण पुरस्कार राज्यले घोषणा गरेर दिएको छ। त्यो पहिलो पुरस्कार पाउने समूह तराईकै समूह, नवलपरासीको सुन्दरी सामुदायिक वन। त्यस्तै त्योभन्दा अगाडि पुरस्कार प्राप्त गर्ने मालती सामुदायिक वन सिराको, त्यो पनि तराईकै हो। अनि त्यसपछि हेटौँडाको रानी सामुदायिक वन सबैले चर्चा गर्छन्, त्यो पनि तराईकै हो। अब त्यो हुँदैन भन्ने तर्कमा कुनै म तुक देख्दिनँ।
तराईमा समुदाय पनि सफल हुन्छ, त्यसको सिद्ध त राज्यले नै गरिसक्यो, एवार्ड दिइसक्यो भनेपछि त सफल भएर दियो नि त। यो अहिले यो भित्री मध्य क्षेत्रमा यो के अरे वन संरक्षणका लागि राष्ट्रपति वन संरक्षण लगायतका थुप्रै कार्यक्रमहरू छन्। हजुर हजुर हजुर। जुन ती थुप्रै कार्यक्रमहरू हामीले त्यति सफल देखेनौँ। अनि त्यो सबै के भने केन्द्रबिन्दु कसलाई मान्ने भन्ने हो। जनतालाई केन्द्रबिन्दु मान्यो भने सफल हुन्छ। सामुदायिक भने सबै त्यत्तिकै भएको होइन नि, जनकेन्द्रित जनतालाई मालिक बनाएको कारणले सफल भएको। जुन यहाँले प्रसङ्ग उठाउनु हो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, अब राष्ट्रपतिज्यूको नाम जोड्दैमा सफल हुन्छ भन्ने कुरो त होइन। अब त्यसमा के भने जनतालाई बाइपास गरेर जुन एप्रोच ल्याउन खोजिन्छ त्यसकारण त्यो असफल भएको। होलिस्टिक रूपमा स्थानीय समुदायसँग परामर्श गरेर त्यो कार्यक्रम तर्जुमा गरेको भए, त्यसको कार्यान्वयन गरेको भए मलाई लाग्थ्यो त्यो कार्यक्रम सफल हुन्थ्यो। तर त्यहाँ चाहिँ के भने सामुदायिक वनको गतिलाई चाहिँ अवरोध गर्ने गरी, अब कार्ययोजनामा चाहिँ वन कटानी नभनौँ, वन प्रयोग गर्नलाई समुदायलाई वञ्चित गर्ने गरी, फेरि पनि केही कर्मचारीको नियन्त्रणमा उनीहरूलाई सधैँभरि सोध्नुपर्ने सन्दर्भ ल्याउने गरी ल्याएको हुनाले जनताले सहभागिता देखाएनन्, त्यहाँ जनता खुसी हुन सकेनन्। त्यसकारण त्यो कार्यक्रम अपेक्षाकृत सफल भएको छैन। हामी त के भन्छौँ भने त्यो एप्रोच जनसहभागिता मूलक नभएको कारणले त्यो असफल उन्मुख भएको हो। त्यो सामुदायिक वन र वन अधिकारका क्षेत्रमा वकालत गर्ने तपाईँहरू जस्ता वन अधिकार कर्मीहरूको ताकत अलिक कम भयो क्यारे होइन, यसलाई यो जनतामा केन्द्रीकृत गराउने सवालमा? हजुर, यो स्वभावैले होला, यहाँले भनेको सन्दर्भ होला। हामीले यो आवाज उठाइ नै रहेका छौँ कि प्राकृतिक स्रोतमाथि सामुदायिक अधिकार हुनुपर्छ। एउटा सन्दर्भ कोट्याइहाल्नु न, यो नबुझेको सन्दर्भ के हो भने नि सामुदायिक वनको पद्धतिलाई आत्मसात गरेर अरू क्षेत्रमा आएछन्। अहिले सामुदायिक विद्यालय आछ, सामुदायिक विद्युत आछ, हुँदा प्रहरी पनि सामुदायिक प्रहरी भन्ने आइसक्यो भने यो प्राकृतिक स्रोत व्यवस्थापनमा समुदायको अधिकार त सजिलो दिनुपर्ने हो नि। सुरक्षा संयन्त्रमा त आयो भनेपछि त्यहाँको वरिपरि रखवाला गर्ने त्यहाँको स्थानीय समुदाय नै हुन् नि। त्यो कुरामा किन विश्वास नगरेर? समुदाय भन्दा ठुलो कुरो केही छैन मुलुकमा, एकदमै केही छैन। जे जति जोगाउँछ तपाईँको हाम्रो घर परिवारको सुरक्षा सबै के समुदायले गरे त हो नि, राज्य समुदायले मात्र पुरा गरेछ त, समुदायले गरे हो नि। त्यो कुरालाई किन स्वीकार गरिँदैन, यो राजनीतिक तहमा किन स्वीकार गरिँदैन भन्ने नै मलाई त अझ राजनीतिक तहमै स्वीकार नगरे जस्तो मलाई लागिरहेको छ। भोलाजी, हामी यो संवादलाई अझै जारी राख्नेछौँ। प्रिय दर्शकहरू, आज हामी समुदायमा आधारित वन सहजकर्ता सञ्जाल नेपालका अध्यक्ष भोला खतिवडासँगको संवादमा छौँ। सामुदायिक वन र वन अधिकारका क्षेत्रमा हामीले आफ्नो छलफल केन्द्रित गरेका छौँ। यो छलफल अझै जारी रहनेछ। यो बीचमा एउटा छोटो विश्राम लिन चाहन्छु। Hi. Oh. Hi. Hi. Hi, everybody. What's your style? Pro Style. Hey, Nima, what's your style? Pro Style. कागती, रोजमेरी र पेपरमिन्टको प्राकृतिक पोषण युक्त प्रो स्टाइल ड्यान्ड्रफ कन्ट्रोल हेयर ऑयल जसले गर्छ ड्यान्ड्रफ कन्ट्रोल, साथै यसको रिफ्रेशिङ परफ्युमले राख्छ हरदम तपाईलाई स्टाइलिश, कुल अनि कन्फिडेन्ट। Pro Style for my Romeo. Special sa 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 re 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 everyday ga re ga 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 special chuma mama mama chuma special pa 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 my name da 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 special special nin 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 sa Diamond Special Light Hair Oil. कागती र जवाको सुनको नन स्टिकी पोषण, सुगन्धित अनि थर्ने स्पेशल प्याकमा। मेक हरेक दिन स्पेशल। यो छोटो विश्रामपछि कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी वन अधिकार र सामुदायिक वनका बारेमा छलफल गर्दैछौँ। समुदायमा आधारित वन सहजकर्ता सञ्जाल नेपालका अध्यक्ष भोला खतिवडासँग छौँ हामी आज। भोलाजी, यो ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। अब एउटा अहिलेको निकै ज्वलन्त विषय मानिनु पर्थ्यो, अब त्यो ज्वलन्त बनिन सकेको एउटा विषय म उठान गर्न चाहन्छु। प्रिय दर्शकवृन्दहरू, 3-4 महिना भएको हुनुपर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा एउटा मुद्दा दायर गरेको छ। लगभग 198 जनालाई अभियोग लगाएर 10 देखि 11 जना सरकारी कर्मचारीहरू पनि उनीहरूको नाम पनि त्यो अभियोग पत्रमा दर्ज भएको छ। त्यो हो डडेलधुरामा 43 करोड बराबरको भ्रष्टाचार भएको, वन विनाश गरिएको यो उजुर अख्तियारले विशेष अदालतमा दायर गरेको छ। हामी सामुदायिक वन र वन अधिकारका सवालमा छलफल गरिरहँदा
यो विषयमा पनि प्रवेश गर्न हामीले सान्दर्भिक ठानेका छौँ। भोलाजी, यति ठुलो परिमाणको मुद्दा नेपालको एउटा हैन अदालतमा छ, किन यस्तो भयो? होइन, अब यो आएको छ, यहाँले जुन सन्दर्भ कोट्याउनु भयो त्यो हो। अब सरकारी र समुदाय दुईटैले वन विनाशमा संलग्न भएर अब ठुलो खालको चाहिँ एउटा नराम्रो काम गरेको भन्ने सन्दर्भ बाहिर आयो। त्यसलाई अख्तियारले अनुसन्धान गरेर चाहिँ विशेष अदालतमा पुर्याएको सन्दर्भ हो। अब अदालतमा पुगेको कुरालाई मैले त्यति कोट्याउनु सान्दर्भिक हुँदैन होला, तर पनि एउटा कुरा चाहिँ के भन्नु सान्दर्भिक हुन्छ होला भनेदेखि अख्तियारले जुन खालको अनुसन्धान प्रक्रियाहरू अप्नाएको छ, हामी पनि त्यसपछि फिल्डमा गएर त्यहाँ गएर त्यसलाई छलफल गर्ने प्रयत्नहरू गऱ्यौँ। यहाँहरूले पनि अनुसन्धान गर्नुभयो आफ्नो स्थानबाट? एक खालको हाम्रो आफ्नो स्तरबाट, हाम्रो त्यहाँ जिल्ला स्तरको संरचना छ, उनीहरू मार्फत हामी आफै गएर पनि त्यसमा छलफल परामर्श गऱ्यौँ। त्यहाँ सन्दर्भ देख्दाखेरि विकराल छ, बडा दयनीय अवस्था छ। अब त्यहाँ मान्छे जङ्गल पस्नलाई डराउँछ, पात टिप्न पनि डराइरहेको सन्दर्भ छ। अब त्यो मुद्दा लाग्दो रहेछ, जेल पर्ने सम्भावना हुँदो रहेछ भन्ने खालको आतंकित एउटा अवस्था सिर्जना छ। अब वन झन् विनाश हुन्छ कि भन्ने सन्दर्भ त्यहाँ कसले गरेर राख्दिने? अब त्यहाँ प्रवेशै गर्नु हुँदैन, जङ्गल भनेको त प्रवेश संरक्षण गर्ने भन्दा पनि लुकी टकटुक पारेर चोरेर ल्याउने क्रम बढ्ला भन्ने तपाईँको होइन? टापटिप होइन, अब सन्दर्भ त्यो कसैले चाहिँ जिम्मेवारी लिएन भने, त्यो संरक्षणको जिम्मेवारी लिएन भने त्यो लुकी सिपी होइन, त्यहाँ अरू कुनैबाट पनि त्यसलाई चाहिँ अन्त जान सक्छ त्यो स्रोतहरूलाई। त्यहाँ कसले जिम्मा लिँदैन त त्यसको? त्यो सन्दर्भ आफ्नो ठाउँमै छ। अर्को सन्दर्भ यहाँलाई कोट्याइहालौँ, जुन 198 करिब 200जना भन्नुहोस्, 180जना जति उपभोक्ता परेका होलान्, त्यसमा 3 दिन अगाडि मात्रै अध्यक्ष भएका महिला पनि पर्नुभयो, जबकि उहाँ उपचार गर्न इन्डिया गइरहनु भएको थियो, अध्यक्ष हुनुभयो, 3 दिनपछि लगतै उहाँ इन्डिया जानुभयो, उहाँ पनि अब त्यो अभियोग पत्रमा उहाँको नाम पनि संलग्न छ। हेर्नुहोस्, अब धेरै जसो महिला दिदीबहिनीहरू परेका छन् त्यहाँनिर, उहाँहरूले वन विनाश र त्यो भ्रष्टाचार जन्य काममा कति संलग्न हुनुभयो होला भनेर एउटा सामान्य कमन सेन्स गरेर अध्ययन अनुसन्धान गर्नुपर्ने जरुरी देखिन्छ। अब लहेको भरमा कुनै एकजना मान्छे अध्यक्ष बनेको थियो, उसले भ्रष्टाचार गर्यो, वन विनाशमा संलग्न भयो, 3 दिन मात्रै भयो, सल्लाहकारहरू परेका छन्, सामान्य मान्छे परेका छन्, कछाड चाहिँ लाउन पनि अब हैसियत नभएका मान्छेहरू, वन विनाश त्यत्रो चाहिँ 43 करोड भित्र उनीहरूको अंश फरक होला, त्यो संलग्न भएका छन्। अब त्यसले गर्दा के भने हामीले देखेको चाहिँ अध्ययन अनुसन्धान तहकिकात चाहिँ प्रभावकारी रूपमा नभइकन त्यसलाई अलिकति हुलमुडलमा अलि ठुलो नेपालकै सबैभन्दा ठुलो मुद्दा बनाउने चाहिँ अलिकति जोरजम्पो गरियो कि हामीलाई कता त्यहाँको समुदायको अवस्था देख्दा एउटा कुरा त्यो। अर्को कुरो चाहिँ त्यो वनको अब संरक्षण गर्ने जिम्मा कसले लिन्छ? यतिखेर आतंकित अवस्था छ, त्यसको चाहिँ सुनिश्चितता के हो? वन विनाश भयो भने कसको विनाश हुन्छ? यो नेपालकै हुन्छ, त्यहाँको समुदायको देशकै विनाश हुन्छ। अनि एउटा कुरो त्यो सन्दर्भ। र अर्को कुरो धरातलले यथार्थ बुझ्नुपर्ने के छ भनेदेखि सबै क्षेत्र करप्टेड छ। अब यहाँ कसरी हेर्न खोजिन्छ भने मिडियामा पनि अलिकति त्यो आइरहेको छ कि वन क्षेत्र मात्रै शुद्ध चाहियो, अरू चाहिँ करप्टेड भए पनि हुन्छ भन्ने सन्दर्भ त पक्कै होइन नि। सामुदायिक वन पनि यो समाजको अङ्ग हो। तपाईँ विद्यालयमा त्यो खालको अवस्था छ, सिँचाइमा त्यो छ, अरू भौतिक निर्माणमा करप्टेड अवस्था छ, त्यो खालको विनाश छ भनेदेखि समाजकै एउटा रूप हो सामुदायिक वन पनि। फेरि यसको मतलब सामुदायिक वन खराब हुनुपर्छ भने होइन, सामुदायिक वन शुद्ध हुनुपर्छ, एक्ज्याक्टली हो। तर सामुदायिक वन पनि यो समाजको एउटा रूप हो। रूप हुँदा त्यहाँभित्र खराबीहरू भएनन् भनेर ग्यारेन्टी त हामी गर्न सक्दैनौँ नि। चन्द्रमा ल्याएको टापु हो र सामुदायिक वन भनेको, त्यहीँका मान्छे हुन्, त्यो मान्छे अन्त नै संलग्न छ, पोलिटिकली संलग्न छ, अरू खालका कुराहरू छ भनेपछि त्यहाँ के खराबी देखियो, त्यो स्वभावैले होला, अनुसन्धान देखियो भने त्यसलाई सुधार गर्ने के भन्ने पक्षमा चाहिँ जान जरुरी छ। यसको मतलब मैले के भने भ्रष्टाचार गर्ने, वन विनाश गर्नेलाई जोगाइरहनु पर्छ भन्ने होइन। एउटा कुरा कस्तो आयो भने अब यो अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ होइन। अब अख्तियारको छानबिन विशेष अदालतको मा हुने सुनवाई, निर्णय, फैसला अब त्यो सकारात्मक रूपमै आउला, हामी आशा त गरौँ। एकदम सबै कुरो सकियो, अब केही हुँदैन भनेर निराश भइहाल्दा पनि त्यो छैन, परिणाम आउँदैन होइन। त्यो खालको अहिले विशेष अदालतले जुन बयान गरेर चाहिँ गरिरहेको छ, अहिले उपभोक्ताहरूलाई 5,000 बढीमा 20,000सम्म धरोटी लिएर छोडिरहेको सन्दर्भ छ। त्यसले पनि के देखाउँछ भने मतलब त्यहाँ के गडबडी त भयो होला, तर पनि समुदायको त्यत्रो ठुलो भूमिका रहेन चाहिँ कि क्या हो भन्ने खालको त रिफ्लेक्सन ल्यायो नि। हो, मैले तपाईँलाई सोध्न खोजेको के हो भने भोलाजी, यो सरकारी कर्मचारी र समुदायका मान्छेहरूको मिलोमतो भयो भने वन संरक्षण होइन, चट बटन अठाएको भरमा विनाश पनि हुन सक्दो रहेछ नि होइन। होइन, त्यो 3टा कुराको यहाँले सन्दर्भ उठाउनु, 3टा कुराको कम्बिनेसन भयो भने नभइकन वन विनाश हुँदैन। विनाशको सन्दर्भमा के भन्दा सरकारी कर्मचारी, उपभोक्ताका केही मान्छे र व्यवसायीहरू, यो 3टाको समीकरण बिना
त्यो खालको गतिविधि हुँदैन। तर यहाँनिर सन्दर्भ के भनेदेखि सामुदायिक वनमा भनेको त एउटा सामुदायिक वनमा 100 घरधुरी हुनसक्छ। 100 घरधुरीले बदमासी गर्यो भने म कदापि स्वीकार गर्दिनँ। तर त्यहाँको 1-2 जना मान्छेले लिडरसिप लिनेले अगुवाले त्यहाँनिर चाहिँ गल्ती गरेको हुनसक्छ। त्यसको मतलब आम उपभोक्ताले गल्ती गरेको भन्न पाइँदैन। एउटा यहाँनिर चाहिँ हो सामुदायिक वनले गल्ती गरे होइन, सामुदायिक वनका मान्छेले गल्ती गरे। यहाँ त गल्ती कसले गर्दैन भन्नुहोस्, सन्दर्भ कोट्याउ न। अब राजनीति तहमा हेर्दा पनि त गल्ती भएको छ नि। सामुदायिक वनभित्र सामुदायिक वनसँग सम्बन्धित त्यो संस्था हुन्छ नि, त्यो समिति हुन्छ नि, सामुदायिक वनको समूह हुन्छ, त्यो समूह संस्थागत संरचनाको हिसाबले अगाडि बढ्न नसकेर पनि यस्ता विकृतिहरू हो अब बढी हुँदा होला हैन। एक्ज्याक्टली एकदम सही सन्दर्भ उठाउनु भयो। सामुदायिक वनको परिकल्पना भनेको 100 घरधुरी त्यसमा आबद्ध छ नि सबैको उत्तिकै भूमिका हो। तर यहाँनिर सामुदायिक वन हस्तान्तरण गर्ने सन्दर्भमा समूह बनाउने सन्दर्भमा प्रक्रिया छ, निर्दिष्ट प्रक्रिया छ। हामी सरकारले सबै स्वीकार गरेको प्रक्रिया छ। त्यो प्रक्रियालाई